दशबिन यहाँ एकजना श्रीमान विदेश गएको थियो र विदेशबाट आएको पाँच महिना नबित्दै उनका श्रीमतीले बच्चा जन्माई र त्यो बच्चा कसको हो भनेर सोध्दा श्रीमतीले भन्छ यो श्रीमानकै हो भन्छ। तर पाँच महिनामा बच्चा जन्मियो, श्रीमान विदेशबाट आएको पाँच महिना भएको छैन, कसरी श्रीमानकै हुनसक्छ? यहाँ उहाँ चाहिँ श्रीमान हुनुहुन्छ भने उहाँ चाहिँ श्रीमती हुनुहुन्छ र उहाँ चाहिँ उहाँको भाइ, तपाईँको भाइ होइन, र उहाँ चाहिँ उहाँको चाहिँ दाई मानौँ, उहाँको माइती होइन, तपाईँ माइती होइन, र पाँच महिनामा बच्चा जन्मियो तर श्रीमती भन्नुहुन्छ श्रीमानकै हो भन्नुहुन्छ, तर श्रीमान भन्नुहुन्छ यो कसरी सम्भव छ? म सबैभन्दा सुरुमा श्रीमानसँगै जोडिन चाहन्छु, कृपया भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। नमस्कार सर। हजुर नमस्कार। तपाईँ विदेशबाट आएको चाहिँ कति पाँच महिना भयो भन्नुभयो होइन? तपाईँ विदेशबाट आएको पाँच महिना मात्रै भयो? हजुर, म विदेशबाट आएको पाँच महिना भयो। थाहा थियो कि थिएन? त्यतिखेर थाहा भइसकेको थियो भन्दा नि हुन्छ, पाँच महिनाको त अब निकै ठुलो भइसकेको हुन्छ नि। मैले उसलाई त्यतिखेरैदेखि पनि भनेको थिएँ कसको यो भनेर भने होइन, तर उसले मजाले खुलाउन नि चाहेन। तर अहिले त बच्चा जन्मियो, हजुर, अहिले के भन्नुहुन्छ यो बच्चा चाहिँ कसको भन्नु? मैले त्यतिखेरैदेखि पनि उसलाई भनेको, अहिले पनि भन्छु तपाईँको यो भनेर भन्छु। म कसरी हुन्छ त मेरो, म पाँच महिना भयो भर्खर आएको, म आउँदाखेरि पनि उसको पेट देखिसकेको थिएँ। ठिक छ, म उहाँको श्रीमतीसँग जोडिन चाहन्छु। नमस्कार सबै बहिनी, तपाईँलाई नमस्कार। पाँच महिनामा चाहिँ तपाईँको श्रीमान आएको पाँच महिना भयो होइन, तपाईँले बच्चा जन्माउनु भयो। एउटा महिलाले बच्चा जन्माउनको लागि सबैलाई राम्रोसँग थाहा भएको कुरा हो, आठ नौदेखि दस महिना लाग्छ होइन। तपाईँको श्रीमान त पाँच महिना मात्रै भयो, बच्चा त सायद नौ महिना अगाडि नै बसेको थियो होला, कसरी यो श्रीमानकै हो भन्नु भन्नुहुन्छ तपाईँ? होइन, उहाँकै हो, उहाँ आएपछि नै भएको बच्चा मेरो पेटमा आएको। राम्रो राम्रो सत्य सत्य कुरा बोल है, हेर बहिनी, तँलाई मैले अस्तिदेखि भन्दैछु, सत्य सत्य कुरा बोल, यहाँ मिडियाको अगाडि जे पाए त्यो कुरा नबोल। पाँच महिनामा तेरो बच्चा कसरी जन्मिन्छ? जङ्ग आउनु भएको भर्खर पाँच महिना हुँदैछ, अनि बच्चा चाहिँ कसरी पाँच महिना जन्मियो? सत्य सत्य कुरा बोल है, मलाई धेरै रिस उठिरहेको छ। मलाई कस्तो, उहाँकै हो र? उहाँकै हो। कसरी हुन्छ? उहाँ आएपछि नै भएको हो नि त बच्चा। उहाँ आएपछि नै भएको हो, पाँच महिनामा जन्मिन्छ त नानी, कस्तो कुरो गरेको यसले? फेरि तैँले नढाटिकन भन्न कसको हो त्यो चाहिँ भन्न। जया कस्तो हुन्थ्यो त्यतिखेर? अब भिडियो कलहरू गर्दाखेरि बेला बेला मेरो भाइ होइन, आफ्नै भाइ आएको छ भन्ने कुरा हुन्थ्यो होइन। ए जे तपाईँको श्रीमतीले भन्नुहुन्थ्यो? हजुर। अनि कस्तो तपाईँले चाहिँ श्रीमतीलाई चाहिँ कस्तो घरैमा राख्नुभएको थियो कि त्यो कहाँ राखेर जानुभएको थियो? हजुर, मैले घरमा राखेको थिइनँ होइन, मैले कोठा खोजेर कोठामा राखेर गएको थिएँ। हजुर, ए घरमा चाहिँ के कारणले नराख्नु भएको? पहिला नै ज्वाइँ विदेश जानुभन्दा अगाडि नै मैले भनेको, हेर घरमा राम्रो बनाउनु हो भने आमा बाउसँग राख्नु भनेको। अब ज्वाइँले पनि कुरा सुन्दैन, एक त अब मैले बहिनीलाई पनि भनेको घरमै सासु ससुरा स्याहारेर बस्नुपर्छ भन्दा काम मात्रै प्यारो, मलाई कहिले माया गर्नुहुन्थ्यो, कहिले राम्रो मुखले बोल्नुहुन्थ्यो, खालि रन्डी राडी बाहेक के भन्नुहुन्थ्यो, कसरी बस्ने त उहाँको बाबा? अहिले त राम्रो त अब अर्काको पेट बोकेको होला है, अब आफ्नो ज्वाइँको त होइन क्यारे, अब सत्य सत्य बोल्नु पर्यो नि। तपाईँको ज्वाइँको कसरी मेरो हुन्छ? मेरो चाहिँ कसरी हो? अब यता सुन्नु, तपाईँले श्रीमतीलाई चाहिँ कोठामा राख्नुभयो, एक्लै छोड्नु भएको थियो कि कस्तो? हजुर, एक्लै नै छाडेको थिएँ। एक्लै छोड्नु भएको थियो? अनि भाइ चाहिँ कसरी, भाइलाई चाहिँ कसरी थाहा भयो कि भाउजू चाहिँ यहाँ छ भन्ने कुरो? यस्तो कामको सिलसिलामा भाइ पनि छेउछाउ नै बस्थ्यो, अनि त्यस कारणले गर्दा अब मैले चाहिँ भिडियो कलहरूमा बोल्न सजिलो होस् भनेर वाइफाईहरू पनि राखिदिएको थिएँ। वाइफाई चलाउन भन्दै भाइ पनि आउने गर्थ्यो, अनि कुरा हुँदाखेरि ठिक छ, म भाइसँग पनि जोडिन चाहन्छु। तपाईँ आउनु भएको थिएन? होइन, छैन म आएको। अनि वाइफाई चलाउन आउँछ भन्ने कुरा गर्नुभयो तपाईँको भाउजूले? होइन, खोइ आएको थिएँ, तर म त्यति गइ त हाल्दैन। गइहाल्नुहुन्थ्यो? अनि कसरी हो बहिनी, पाँच महिनामा कसरी? अचम्म, दर्शक बहिनी, अचम्मको कुरो हो कि पाँच महिनामा श्रीमान विदेशबाट आएको पाँच महिना भएको छैन, श्रीमतीले बच्चा जन्मा एकदम सक लागेको छ होइन। म मेरो बहिनी हो है, मेरो बहिनीलाई इन्डियाको लाउरेले माग्नु आएको थियो, त्यतिखेर उसँग उसको लभ परेको रहेछ, हुन त जात मिल्दैन, त्यही पनि म मन मिलेछ बहिनीको भनेर मैले त्यतिखेर छोडिदिएको, होइन भने इन्डियाको लाउरेसँग म बिहे गर्दिनँ आँटेको थिएँ। कहिले हेर्नु त यो यो कस्तो अवस्था, जे भयो नि ल ठिक छ, जोइ जोइ त राम्रै रहेछ नि त, उहाँले त कमाउने राम्रो छ, मलाई जोइसँग केही गुनासो छैन, तर बहिनीले भन्नु पर्यो मिडियाको अगाडि है, पाँच महिनामा नानी छ है, अब त्यो कसको हो के हो कसले जिम्मा लाउने, त्यो पनि मिडियाले पनि सहयोग गरिदिनु होला, म चाहिँ त्यही भन्न चाहन्छु। अब यस्तो भइसकेपछि गल्ती नै जस्तो लाग्दैछ होइन, त्यही पनि घरको अब दिनदिनकै अब त्यो झमेला सम्झिँदाखेरि होइन। हजुर, जे होस् अब कहिले आमासँग नमिल्ने, कहिले बुहारीको कुरा सुन्नुपर्ने होइन, कहिले श्रीमतीको कुरा सुन्नुपर्ने, कहिले आमाको कुरा सुन्नुपर्ने, के कस्तो हुन्छ तपाईँलाई? हजुर, अब
लभ परेर विवाह गरेको होइन, उमाथि पनि धेरै विश्वास थियो त्यतिखेर, त्यही भएर पनि उसलाई मैले कोठा खोजेर छुट्याएर राखेको थिएँ। त्यति साह्रो चाहिँ भनेको थिएन नि, फेरि त्यति साह्रो भनेको थिएन। अहिले यहाँ अब पोल खुल्ने भएपछि अनेक चिना भन होइन, अब त्यो पुरानो कुरा छोडिदिउँ होइन। हेर्नु जयसा भाइ हाम्रो बहिनी छ है, अब पुरानो कुरा छोडिदिउँ, के भएको थियो कसो भएको थियो, अब त्यतिखेर अब बुढाबुढी मन परापर भयो, डेरा राख्यो होइन, त्यो मलाई मतलब छैन। अब अहिले यो मेरो बहिनीको 5 महिनाको पेटको बच्चा जन्मिसक्यो हो, अब त्यो अब जोइको पनि होइन, यो त मलाई कन्फर्म थाहा छ। अब जोइलाई पनि कोही माथि शङ्का लाग्यो, कसरी हुन्छ 5 महिनामा बच्चा हुन्छ? तपाईँ भएको होइन, 5 महिनामा बच्चा हुन्छ, तपाईँ भएको हो नि त, जे भए पनि हाँस उठ्दो कुरा पनि गर्नुहुन्छ बहिनी। मलाई पनि एकजना मान्छे मलाई नि शङ्का चाहिँ लाग्छ, तर सुरुमा जयसँग पनि को माथि शङ्का लागेको छ त्यो पनि भनिदिनु पर्यो। ठिक छ, अब होइन यो घटनालाई यसो सरासर हेर्दाखेरि उहाँले इन्टरकास्ट बिहे गर्नुभयो होइन, भविष्यको लागि विदेश जानुभयो होइन, तर उहाँ चाहिँ राम्रोसँग बसिदिएको भए हुन्थ्यो नि त होइन, राम्रोसँग बस्यो हो, राम्रोसँग बसेको भए यस्तो हुन्थ्यो, त्यो दिन देख्नु पर्थ्यो। मैले गरी खाइरहेको थिएँ, तपाईँ कोठा भाडामा बसेर गरी खाएको यस्तै हुन्छ नि, तपाईँले पठाएको पैसाहरू सबै मैले ब्याजमा लगाएर त्यो ब्याज उठाउँदै खाँदै बसेको थिएँ त। तपाईँलाई श्रीमतीप्रति पुरा विश्वास थियो? हजुर, मलाई पुरै विश्वास थियो यस्तो हुन्छ भन्ने, मैले कल्पना पनि गरेको थिइनँ। हजुर, अब यो चाहिँ शङ्का चाहिँ को माथि लाग्छ त, तपाईँको चाहिँ श्रीमती इच्छा छ होइन, अब बच्चा पनि भइसक्यो होइन, अब दाइले पनि भन्नुभयो होइन, जो कोहीले पनि यो तपाईँको बच्चा होइन होइन भन्ने कुरा त थाहा छ, को माथि चाहिँ तपाईँलाई चाहिँ अलिक शङ्का लाग्छ? अब अहिले मलाई शङ्का त छ होइन, हजुर, त्यही पनि म भन्दिनँ, उसैलाई थाहा होला, उसैले स्वीकार छ कसको बच्चा हो भन्ने कुरा। यो मेरो बच्चा चाहिँ होइन, 5 महिना हुँदैन, कसरी मेरो हुन्छ, मेरो चाहिँ कसरी हुन्छ, किन होइन, तपाईँको 5 महिनामा बच्चा हुन्छ भइरहेछ त होइन बहिनी, म अब तपाईँसँग फेरि कुरा गर्न चाहन्छु, 5 महिनामा चाहिँ कहाँ कुन ठाउँमा चाहिँ बच्चा जन्मिन्छ हो लु भन्नु त, तपाईँको शिरमा आएको त 5 महिना मात्रै हुँदैछ, तपाईँले त पेट बोक्नु भएको त 9 महिना अगाडि होला सायद, उहाँ आएपछि नै बोकेको मैले पेट, म आएपछि बोकेको भए 5 महिनामा बच्चा हुन्छ, 5 महिना भयो ल म आएको। अनि होइन, तपाईँ विदेशबाट आउनुभयो कि, त्यतिखेर तपाईँको श्रीमतीको पेट यस्तो ठुलो थियो कि थिएन? त्यति ठुलो पनि थिएन होइन, तपाईँ आएपछि त भएको पेट, म आएको आएको यहाँ 5 महिना भयो, म आउँदाखेरि 7 महिनाभन्दा उता त बच्चा हुन्छ नि होइन, म आएको 5 महिना भयो भनेपछि 2-3 महिनाको हुनुपर्थ्यो क्या त्यतिखेर पनि, तपाईँको नानी 5 महिनामा ल ठिक छ, 9 महिनामा बच्चा जन्मिन्छ होइन, 5 महिना भनेपछि 4 महिना त भइसकेको थिएछ, 4 महिनामा त लगाउने कि ठुलो पेट हुनुपर्ने हो नि त होइन, हजुर त्यस्तो देख्नुभयो कि भन्छ होइन, उसले ड्रेसहरू पनि त्यस्तो खालको लाउँदैन थियो, पहिले ऊ फिटिङ ड्रेसहरू लाउँथ्यो होइन, अब त्यतिखेर म्याक्सीहरू म्याक्सी मात्रै लाउँथ्यो उसले, अनि के हो श्रीमती अलि मोटाएको जस्तो देखिन्थ्यो कि, देखिन्थ्यो त्यतिखेर पनि देखिन्थ्यो, मैले त्यतिखेर नि उसलाई भने भन्न त, तर होइन यो यत्तिकै हो पेट ढुस्सा हुन्छ भनेर भन्थ्यो। अब अहिले चाहिँ कुरो चाहिँ के गल्ती गर्नुभयो नि हाम्रो जय साहबले, कमसेकम जाने बेलामा हामी त माइती हो नि, हामीलाई कमसेकम अलिकति भनेर अथवा हाम्रै रोबरमा लो है दाई तपाईँले यसो काहीँ कतै कोठा खोजेर राखिदिनु, यसो रेखदेख गर्नु भन्नुभएको भए ससुरालमै छोडेको भए पनि हुन्थ्यो नि त, उहाँले त्यो गर्नुभयो होइन, उहाँले कमसेकम त्यति गर्नुभएको भए आज मेरो बहिनीको यो विचलित देखिँदैन थियो नि, मिडिया आएको छ है, माया लाग्छ, त्यो नानीको दोष छैन, पत्ता लाउनु पऱ्यो को हो त्यो भन्नु पऱ्यो।